ओके गाइज, सो मसँग आज चाहिँ तपाईँको यहाँ हेर्न सक्नुहुन्छ यो मोटर चाहिँ हाबी मोटर भनौँ न, डीसी मोटर हो र यो चाहिँ तपाईँको 1250 वाट 60 भोल्टको मोटर हो, जुन चाहिँ हामीले विशेष गरी तपाईँको यो लोडरहरू हुन्छ या रिक्साहरू हुन्छ त्यसमा चाहिँ युज गर्छौँ। त्यसै गरी यो चाहिँ हामी अब सानोतिनो कारहरू बनाउँदाखेरि अब घरको हामीले प्रोजेक्ट जस्तो कारहरू बनायो भने त्यस्तोहरूमा यसलाई इजिली हामी युज गर्न सक्छौँ। र यसमा चाहिँ तपाईँले हेर्नुभयो भने यसको बारेमा थोरै म तपाईँहरूलाई जानकारी गराइदिन्छु आज। सो यो चाहिँ हेर्नुभयो भने यहाँ चाहिँ यो यस्तो हेर्दाखेरि यो नर्मल मोटर जस्तो देखिन्छ, यो मात्रै राख्नुभयो भने आरपिएम धेरै नै हुन्छ र यसलाई चाहिँ विशेष गरी गियर को म्यानेज गरेर तपाईँको यसको क्यापेसिटी चाहिँ बढाउन सक्नुहुन्छ, जसले चाहिँ यसले 500 केजी देखि 800 केजीको वेटलाई यसले मजाले धान्न सक्छ। सो एकदमै हेभी पावर भएको यो मोटर। र यतातिर हेर्नुभयो भने तपाईँको यो चाहिँ हाम्रो अब यसमा चाहिँ म थोरै देखाइदिन्छु तपाईँले यसमा के लेखेको छ। जस्तै अब यसमा हेर्नुभयो भने यो चाहिँ 6 मन्थको वारेन्टी तल लेखिरहेछ भने यता चाहिँ तपाईँको मोटर नम्बर भनौँ न, अब यहाँ मोडल नम्बर दिइरहेछ। त्यसै गरी यहाँ हामी तलतिर हेऱ्यौँ भने BLDC मोटर भनेर लेखिरहेछ र यो चाहिँ 120 लेखिरहेछ भने अब यहाँ माथितिर हेरौँ यसको बारेमा थोरै के लेखेछ भनेर। जस्तै यो चाहिँ हाम्रो इन्डियन मोटर हो, यो चाहिँ इन्डियाबाट भित्रिएको, यो टोटली इन्डियन हो र यो अलि इन्डियन भएको कारणले यसको प्राइस पनि अलिक महँगो छ होइन। यतातिर हेर्नुभयो भने त्यहाँ इन्डिया पनि लेखिरहेछ, यतातिर म देखाइदिन्छु अहिले। वाटरप्रुफ मोटर भनेर लेखिरहेछ र यो चाहिँ तपाईँको यता मेड इन इन्डिया हो भनेर देखेर चाहिँ यहाँ त्यो टोटली यो इन्डियन हो र इन्डियन भइसकेपछि यो अलि बढी पावरफुल भन्नु, अब यो मोटर चाहिँ अलि पावरफुल या अलि बढी टिकाउ हुन्छ भन्ने हाम्रो शैली पनि कन्सेप्ट हुन्छ र वारेन्टी पनि लिनुहुन्छ, वारेन्टी पनि छ यसको 6 मन्थको। त्यसै गरी यो चाहिँ मोटर तपाईँको अब यो इन्डियाबाट बनेर आएको त्यसैले यो अलि महँगो भयो होइन, त्यति धेरै साह्रो महँगो त छैन। त्यसको प्राइसको लागि चाहिँ म तपाईँले प्राइसहरू त भन्दिनँ, प्राइसहरू चाहिँ तपाईँले म डेली पोस्टहरू गरिरहन्छु त्यसमा आइराखेको हुन्छ, त्यहाँ चाहिँ तपाईँले हेर्नु होला। र यो मोटर चाहिँ तपाईँको टोटली वाटरप्रुफ टाइपको मोटर हो, किनभने यो कारहरूमा या लोडरहरूमा लाग्यो भने तल चाहिँ पानी नपसोस् भन्ने तरिकाले। र मोटरमा के लेखिरहेको छ, अब यो मोटरमा चाहिँ 2टा तार निस्केको हुन्छ है, यो 2टा तारको बारेमा थोरै भनिदिन्छु। यो चाहिँ मेन भनेको तपाईँको पावर सप्लाईको लागि भयो। अर्को यो हल सेन्सर भनौँ न, यतातिरको सेन्सरको तार भयो र यतातिर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ मेन पावर सप्लाईको लागि भयो र पावर सप्लाईमा 3वटा केबल दिएको हुन्छ। यसरी हेरिसकेपछि अब यहाँ चाहिँ थोरै हेरौँ, यहाँ चाहिँ के लेखेको छ मोटरमा। जस्तै यहाँ मोटरमा हेर्नुभयो भने यहाँ तपाईँको 60 भोल्ट 1250 वाट लेखिरहेछ भने अब यहाँको 22 अब यो 2022मा बनेको मोटर हो। त्यसै गरी यहाँ चाहिँ मोडल नम्बर लेखिरहेछ भने 6 मन्थ वारेन्टी भनेर लेखिरहेछ र यहाँ मेड इन इन्डिया भनेर लेखिरहेछ, यहाँ तपाईँले राम्रोसँग हेर्नुभयो भने। र यता पछाडितिर हेर्नुभयो भने तपाईँको यहाँ कुलिङ फ्यान पनि राखिएको छ, जसले गर्दाखेरि मोटर हिट नहोस् भन्ने तरिकाले। सो लगभग यो मोटरहरू चाहिँ हामी अब लगभग धेरै जस्तो नै अब हाम्रो मार्केटमा सेल भइसक्यो र यो हाम्रो काठमाडौँको एकजना सरले मगाउनु भएको छ, उहाँले कार बनाउँदै हुनुहुन्छ। सो उहाँलाई चाहिँ म आज यो दिँदैछु। तपाईँहरू पनि यस्तै खालको मोटर चाहियो भने हामीले सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँको अगाडि मेरो फोन नम्बर होला, त्यसमा तपाईँले सम्पर्क गर्नुभयो भने हामी इजिली उपलब्ध गराइदिन्छौँ। र तपाईँले प्राइस चाहियो भने मलाई व्हाट्सएप या फोनमा सम्पर्क गर्नु होला। प्राइस चाहिँ म खासै अहिले चाहिँ अब भिडियोमा चाहिँ भन्नु ठिक होइन जस्तो लाग्यो, त्यही भएर। सो भेट्ने नै छु एउटा नयाँ भिडियोको साथमा। आजले यति मात्रै। ओके, बाई बाई।